नमस्कार साथीहरू म अनुप कडेल तपाईँलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु आजको भिडियो चाहिँ फेसबुकसँग रिलेटेड रहेको छ फेसबुकमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट फोटोज भिडियोजहरू अपलोड गरिरहेका हुन्छौँ अपलोड गर्ने क्रममा हाम्रो फोटोजहरूको भिडियोजहरूको क्वालिटी चाहिँ डाउन हुने गर्दछ जसले गर्दा हाम्रा फेसबुक फ्रेन्ड्सहरूले हाम्रा पोस्टहरूलाई स्किप गर्ने गर्दछन् उनीहरूले हाम्रो पोस्टहरूलाई सही तरिकाले निहाल्दैनन् जसले गर्दा हामीले हालेको पोस्टको बारेमा उहाँहरूले हेर्नु हुँदैन र हाम्रो लाइक कमेन्ट पनि आउने सम्भावना कम रहन्छ त्यही कारणले गर्दा आजको भिडियोमा मैले तपाईँहरूलाई कसरी हामीले फोटोज भिडियोजको क्वालिटीलाई इन्क्रिज गराउन सकिन्छ त्यसको बारेमा तपाईँहरूलाई मैले यो भिडियोमा बताउने छु त्यसको लागि सायद सुरुमा तपाईँले फेसबुक ओपन गर्नुपर्ने हुन्छ फेसबुक ओपन गरिसकेपछि तपाईँले साइडमा रहेको तिनवटा धर्कोमा क्लिक गर्नुहोला र सेटिङ एन्ड प्राइभेसी अप्सनलाई खोल्नुहोला त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले सेटिङमा जानुहोला र तपाईँले त्यहाँ गइसकेपछि मिडिया एन्ड कन्ट्याक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यसमा तपाईँले क्लिक गर्नुहोला र तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले अपलोड फोटो जुन एचडी भनेको छ त्यसलाई तपाईँले इनेबल गर्नुहोला र अपलोड भिडियो जुन एचडी पनि भनेको छ त्यसलाई पनि तपाईँले इनेबल होला यति गरिसकेपछि अब हामीले कुनै पनि पोस्टहरू फेसबुकमा हालेका छौँ यदि त्यो फोटो होस् या भिडियो होस् त्यसको क्वालिटी चाहिँ एचडी क्वालिटीमा आउँछ जसले गर्दा हाम्रा फेसबुक फ्रेन्ड्सहरूले हाम्रो फोटोज भिडियोजलाई सही तरिकाले हेर्छन् लाइक कमेन्ट पनि आउने गर्दछ जसले गर्दा हाम्रो फेसबुक पोस्टको भ्यालुएसन पनि बढ्दछ भ्यालु पनि बढ्छ जसले गर्दा हामीले फेसबुकमा राम्रो राम्रो प्रतिक्रिया पनि पाउन सक्छौँ यदि तपाईँहरूले पनि यसलाई युज गर्न चाहनुहुन्छ भने यो सेटिङलाई अन गर्नु होला यो भिडियो मन परेको छ भने एउटा लाइक गरिदिनु होला अहिलेको लागि यति नै हस्त धन्यवाद